सो हेलो साथीहरु, तपाईहरुले स्वागत छ एउटा नयाँ भिडियोमा। साथीहरु, आजको यस भिडियो हामी सिक्नेछौं कि कसरी डीभी को लागि एउटा राम्रो फोटो एडिट र आफ्नै मोबाइलबाट कसरी बनाउन सकिन्छ। यदि तपाई सोचिराख्नु भएको छ कि हैन यसको लागि डीएसएलआर चाहिन्छ, केही क्यामेरा चाहिन्छ या फेरि त्यस्तो ठुलो इक्विपमेन्ट चाहिन्छ भने त्यस्तो केही पनि हुँदैन। यसको लागि जस्ट तपाई आफ्नो मोबाइलबाट एउटा सिम्पल मोबाइलबाट फोटो खिचेर आफ्नो डीभी को लागि फोटो तयार गर्न सक्नुहुन्छ जस्ट इन 2 or 3 मिनेटमा। यसको लागि जस्ट तपाईहरुलाई कुनै एउटा फोटो एडिटिङ एप चाहिन्छ र त्यो एपमा पनि प्रोफेसनल हुनुपर्छ भन्ने छैन। त्यसको लागि जस्ट ओपन गरेर 2 देखि 3 क्लिकमा तपाईको फोटो जुन छ डीभी को लागि तयार हुन्छ र तपाई आफ्नो डीभी फर्म भर्नको लागि रेडी हुनुहुन्छ। र डीभी फर्म कसरी भर्ने थाहा छैन भने मैले यो भिडियो पहिला नै बनाइसकेको छु। यदि तपाईहरुले चाहिन्छ भने डिस्क्रिप्सनमा लिंक छ, त्यहाँ गएर क्लिक गरेर हेर्न सक्नुहुन्छ र यो कसरी बन्छ फोटो भने आजको यस भिडियोमा हामी हेरौं। सो लेट्स स्टार्ट। साथीहरु, फोटो कसरी बन्छ र कस्तो बन्छ त्यो जान्नु भन्दा अगाडि तपाईहरुले यो जान्न जरुरी छ कि फोटो कस्तो किसिमको हुनुपर्छ। त्यसको लागि तपाईहरुले डीभी को अफिसियल वेबसाइटमा जानुपर्छ। म त्यसको लागि गइहाल्छु। डीभी program.state भनेर आउँछ, यसमा जानुपर्छ र त्यसपछि यो इलेक्ट्रोनिक डाइभर्सिटीमा क्लिक गर्नुपर्छ। यहाँ क्लिक गरिसकेपछि तपाईहरुको लागि यो वेलकम भनेर आउँछ र यसमा तल स्किप गर्नुभयो भने यो गर्दा यहाँ फोटो एक्जाम्पल यानी यो फोटो तपाईले कस्तो चाहिन्छ यो देखाउँछ यहाँ, तर कसरी बनाउँछ त्यो चाहिँ यहाँ देखाउँदैन। जस्ट कस्तो किसिमको हुनुपर्छ त्यो देखाउँछ। त्यसको लागि म यो फोटो एक्जाम्पलमा क्लिक गर्छु। यहाँ क्लिक गरिसकेपछि तपाईहरुको लागि यहाँ हेर्नु तल आउँदाखेरि हेर्नु कस्तो फोटो एक्सेप्टेबल हुन्छ। यस्तो क्लियर फोटो हुनुपर्छ। तपाईहरुको दाढी हुनु भएन, दाढी छ भने नर्मल हुनुपर्छ तर सकेसम्म नहुँदा नि राम्रो। त्यसपछि तपाईहरुले के चाहिन्छ भएन, स्याडो हुनु भएन। त्यसपछि स्याडो लाइटिङ क्लियर हुनु पर्यो। स्याडो जिउमा केही छ भने त्यस्तो मिल्दैन। त्यसपछि ग्लासेस एक्सेप्टेबल हुँदैन। अनएक्सेप्टेबल ग्लासेस इज नट अलाउड। इवन व्हेन ग्लासेस आर वेयर एभ्री डे यू मस्ट रिमूभ योर ग्लासेस फर अ फोटो। यानी कि तपाईहरुले यदि ग्लासेस जहिले नि पावर वाला लगाइराख्नु भएको छ भने फोटो खिच्दाखेरि त्यसलाई निकाल्नु पर्छ। त्यसपछि साइज एन्ड पोजिसनको लागि तपाईहरुले फोटो हेड सेन्टरमा हुनुपर्छ। त्यस्तै यो कुराहरु दिएको छ। त्यसको लागि तपाईहरुले केही गर्नु पर्दैन र जेपीईजी फाइल फर्मेटमा हुनुपर्छ र 6x6 पिक्सलको हुनुपर्छ। त्यसपछि तपाईहरुको लागि रिजोल्युसन, प्रिन्ट साइज एन्ड क्वालिटी कस्तो हुनुपर्छ। फोटो इज शार्प विदाउट एनी भिजिबल एन्ड पिक्सल और प्रिन्टर डट। यानी कि यसमा जुन फोटो खिच्नुहुन्छ त्यो क्लियर हुनु पर्यो। जस्तै कि तपाईहरुले कुनै मोबाइल या एपबाट फोटो खिच्नु हो भने त्यसको तल लेखेको हुन्छ बाइ भिभो, बाइ यो एप, त्यो एप लेखेको हुन्छ, त्यो हुनु भएन र पुरै क्लियर हुनुपर्छ। त्यसपछि तपाईहरुलाई यस्तो हुनुपर्छ। हेर्नु बियर भएको हेर्नु हुँदैन। ब्याकग्राउन्ड cropped out using a photo reducing tools, alternate outline of the head face यिनीहरु हुनु भएन। त्यसपछि द टेक योर फोटो इन फ्रन्ट अफ व्हाइट और अफ व्हाइट ब्याकग्राउन्ड इंस्टेड अफ क्रपिङ आउट अफ द ब्याकग्राउन्ड, त्यो हुनु भएन। त्यसपछि तपाईले पोज एन्ड एक्सप्रेसन भनेको तपाईको जुन आँखा छ त्यो क्लियर भिजिबल हुनु पर्यो र स्ट्रेट क्यामेरामा हेरेको हुनु पर्यो। त्यसपछि अटायर हेयरहरु तिनीहरु छ भने जस्तै कि सब्जेक्ट फुल, यो जुन बुर्खा लाउनेहरु हुन्छ त्यो एउटा तरिकाले लाउनु पर्छ। जस्तै कि यो तल यहाँ देखाएको छ यस्तो हुनु भएन। यो तरिकाले स्क्याप लाएर हुँदैन। एउटा पुरै फेस देखाउनु पर्छ तपाईहरुले। क्याप स्याप यो स्टाइलिश कपाल त्यस्तो केही मिल्दैन, एक्सेप्टेबल हुँदैन। त्यसपछि ब्याकग्राउन्डको कुरा आउँछ। ब्याकग्राउन्डमा तपाईहरुले तपाईको ब्याकग्राउन्ड जुन छ त्यो पुरै क्लियरली हुनुपर्छ। यो हेर्नु ब्याकग्राउन्ड इज uniformly plain and white of and free of shadow। shadow हुनु पर्दैन। जस्तै मोबाइलले खिचिराख्नु भएको छ भने मोबाइलको स्याडो त्यस टी-शर्टमा हुनु भएन। क्यामेराले खिचिराख्नु भएको छ भने क्यामेराको हुनु भएन। यस्तो क्लियरली हुनुपर्छ। यस्तो ब्याकग्राउन्डमा जस्तै कि कतै घाँसमा खिच लियो, कतै कुनै भ्यूमा खिच लियो, त्यस्तो भएको फोटोहरु यहाँ एक्सेप्टेबल हुँदैन। यहाँ हेर्नु यो नीलो कलरको छ, यो एक्सेप्टेबल हुँदैन। यसको पछाडी झ्याल छ, यो बाउआमा त्यस्तो हुँदैन, पुरै क्लियर हुनु पर्यो। त्यस्तै तपाईहरुको लागि चाहिँ चिल्ड्रेनको बारेमा यो हेर्नु यस्तो सुताएर हेर्नुपर्छ। त्यसपछि यो तपाईहरुले यस्तो जताततै रोएको, कानेको, यताउति जिब्रो तिब्रो स्टाइलिश हुनु भएन, पुरै क्लियर हुनु पर्यो। पुरै हेर्दाखेरि नि क्यूट देख्नु पर्यो। त साथीहरु, यस्तो फोटोहरु तपाईहरुले खिच्दाखेरि ध्यान दिएर यो पुरै टिप्सहरु ध्यान दिएर तपाईहरुले खिच्नु पर्छ। र यो फोटो कसरी बनाउने भन्दाखेरि यसको लागि म तपाईहरुले अहिले बताइदिहाल्छु।
तपाईहरुले एउटा कुनै एडिटिङ एप खोल्नुपर्छ। जस्तै कि म अहिले पिक्सेल एप खोल्छु। पिक्सेल एप खोलिसकेपछि तपाईहरुले यो प्लसमा क्लिक गर्नुपर्छ। प्लसमा क्लिक गरिसकेपछि एउटा कुनै फोटो चुज गर्नुहोस्। मैले एउटा फोटो चुज गरे। यो फोटो चुज गरिसकेपछि तपाईहरुले यहाँ टुल्स लेखेको छ, यो टुल्समा क्लिक गरिसकेपछि तपाईहरुले यो माथि हेर्नु क्रप लेखेको छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यो माथि हेर्नु, यहाँ तपाईले क्लिक गरेर 600 लेख्नुपर्छ र यहाँ पनि 600। ओके गर्नुभयो भने यो तरिकाको आउँछ। यसले जुम इन गरेर यसले मजाले यो फ्रेममा ल्याउनु होला। तर याद राख्नु हो कि यो सेन्टरमा आउनु पर्यो र माथि टाउकोमा पुरै टाउको छुनु भएन। ल यो फोटो भइसक्यो। यसलाई हामी क्लिक गरिदिन्छौँ। यो तपाईको फोटो अब रेडी भइसकेको छ। र यसलाई तपाईले यहाँ सेभ गर्न सक्नुहुन्छ। यसलाई एस्केप गर्नु र यो सेभ भइसक्यो। तपाईको फोटो जुन छ तपाईको ग्यालेरीमा सेभ भइसक्यो र अब तपाई यो फोटो जुन छ डिभी को लागि रेडी भइसक्यो। साथीहरु यसरी तपाईहरुले जस्तो पनि फोटोलाई एउटा डिभीमा फर्म गर्ने फोटो बनाउन सक्नुहुन्छ इजिली आफ्नै मोबाइलबाट बिना कुनै डीएसएलआर क्यामेरा या यताउतिको क्यामेराबाट। साथीहरु होप यो भिडियो तपाईहरुलाई हेल्पफुल भयो होला। यदि हो भने प्लिज भिडियोलाई लाइक गरिदिनुस् र यस्तै भिडियो पाउनको लागि च्यानललाई सब्स्क्राइब गरिराख्नुहोस्। हामी विभिन्न खालको भिडियो लिएर आउँछौं। जस्तै ब्याकिङको भयो, जब भ्याकेन्सी भयो, यस्तो डिभी भयो र विभिन्न खालको प्रश्नहरु यिनीहरुको भिडियो लिएर आइराखेका हुन्छौं। सो साथीहरु तबसम्मलाई बाइ बाइ, टेक केयर एन्ड